Namaste, I am Rachana Casey from TVN Nepal. Welcome to another episode of Talk It Up. Now, for this episode, we have Mr. A.K. Thakur, Central Bank and Insurance Managerial Expert, also the former Executive Director of Nepal Rashtra Bank and the CEO of Rashtra Bima Sansthan. हरेकको चाहना हुन्छ आफ्नै एउटा घर, आफ्नै एउटा संसार। यो सपना देख्नु जति स्वाभाविक छ, यसलाई पूरा गर्न सही साथ पाउनु त्यति नै महत्त्वपूर्ण। महालक्ष्मी विकास बैंकले तपाईको यही आत्मविश्वासलाई बलियो बनाउँदै ल्याएको छ। मात्र 6.99% ब्याज दरमा महालक्ष्मी घर कर्जा। सस्तो किस्ता र सरल प्रक्रियाको साथ आजै आफ्नो घरको जग बसाल्नुहोस्, किनकि अब तपाईको सपनाले कुर्नु पर्दैन। महालक्ष्मी घर कर्जा, तपाईको प्रगतिको दरिलो आधार। So let's start up with your journey. हजुर नेपाल राष्ट्र ब्याङ्कमा कसरी इन्ट्रेस्टेड हुनुभयो, कसरी जोइन गर्नुभयो र हजुरको जर्नी कस्तो रह्यो? लङ ब्याक क्वेसन। थ्याङ्क यू रचनाजी। हजुर मैले इट वाज 1984 एमबिएससी दिएर आएको थिएँ र नेपालमा त्यो बेला एमबिए भनेपछि वाट दिस इज भन्ने क्वेसन पनि थियो। लकिली त्यो बेला अप्लाई गरेँ मैले तीनवटामा, राष्ट्र ब्याङ्क, दूरसञ्चार र देन आरएनएसीमा। बाई द ग्रेस अफ गड तिनटैमा रिटेनमा पास भएँ। मेरा गार्जियन सबलाई सोद्धाखेरि गो फर राष्ट्र ब्याङ्क भन्नुभयो। इन्टरभ्यू दिएँ र रेफरेन्स केही थिएन, हुन्छ कि हुँदैन भन्ने डर थियो। बट देन आई गट थ्रु र एनआरबीमा इन भयो। एन्ड द्याट वाज द बेस्ट डिसिजन फर माई क्यारियर जुन कि मैले लिएँ। सो हजुरको करियर हेर्दाखेरि हजुरको सेन्ट्रल ब्याङ्क म्यानेजमेन्ट र इन्सुरेन्स म्यानेजमेन्टमा चाहिँ एकदम राम्रो एक्सपर्टिज देखिन्छ। यही विषयलाई लिएर हजुरले अहिलेको नेपालको अवस्था हेरेर अहिलेको हाम्रो सबैभन्दा ठुलो एकदम धेरै आर्थिक चुनौती चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? यस, अ सिम्पल बट कम्प्लिकेटेड क्वेसन रचनाजी। वेल, अहिलेको प्रेजेन्ट इकोनोमिक च्यालेन्जेसहरू भन्दाखेरि all the challenges are inherited from the past, such as very weak infrastructure, low connectivity, ever rising public debt, and as I am from bank, I must say something about bank. Of course. Increasing NPA, that non-performing asset. So these are the main challenges, coupled with corruption and nepotism. अब हाम्रो अहिले भइरहेको कुराहरूमा फोकस गरौँ। अहिले हाम्रो सरकारले भर्खर जुन इन्डियाबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नमिल्ने भनेर जुन कस्टम ट्यारिफ लगाएको छ र हाम्रो ओभरअल देशको इकोनोमीमा चाहिँ के फरक पर्छ जस्तो लाग्छ हजुरलाई? यसको दुईटा एस्पेक्ट हेरौँ। सबभन्दा पहिले बोर्डर ट्रेड के हो? यताका मानिसहरू इन्डिया बोर्डर टाउनमा जान्छन्, खरिद गर्छन्, फर्किन्छन्, अल द कन्जम्सन गुड्स। आर्थिक रूपमा भने हाम्रा डोमेस्टिक प्रडक्ट्सहरू सिम्पल एज एग्रिकल्चर प्रडक्ट्सहरू बोर्डर पारी भन्दा महँगो छ। त्यसले गर्दा के हो भने डोमेस्टिक प्रोडक्सनको कन्जम्सन घटेर फरेन प्रोडक्ट्सको कन्जम्सन बढ्छ। त्यसै पनि हाम्रो कन्जम्सन लेड इकोनोमी हो।
जसको चाहिने नेगेटिभ इम्प्याक्ट अवश्य पनि पर्छ। तर 100 रुपियाँ मात्र भन्दाखेरि मलाई चाहिने यो कता कता के गरेको हो जस्तो पनि लाग्छ। किनभने एयरपोर्ट कस्टममा तपाईँले सर्टेन तोला सुन ल्याउन सक्नुहुन्छ, विच गोज एज अहिलेको प्राइसले मेबी 10 to 15 lakhs। यो चेन्ज किन, वाइ? त्यसकारण यो 100 रुपियाँको चाहिने इम्प्याक्ट इकोनोमीमा खास नपर्ने र साइकोलोजिकली मानिसहरू डिससेटिस्फाइड हुने। जब सिटिजन एज अ होल डिससेटिस्फाइड हुन्छ त्यसले डाइरेक्टली र इन्डाइरेक्टली हाम्रो डेभलपमेन्टमा असर पार्छ। अहिलेको सिचुएसन हेर्दाखेरि वर्ल्ड डिजिटल करेन्सीतिर मुभ भइरहेको देखिन्छ, तर त्यस्तो सिचुएसन हुँदा पनि नेपालमा चाहिँ त्यो विषयमा अझै सहजीकरण नभइसकेको अवस्था छ। त्यो विषयमा चाहिँ हजुरको के धारणा छ? हेर्नुहोस्, यसमा सिम्पली भन्नु पर्दाखेरि म के भन्छु भने कुनै पोलिसीको इफेक्टिभनेस, पोजिटिभ इफेक्टिभनेस डिपेन्ड गर्छ त्यो पोलिसीलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चर्समा। यहाँ प्रश्न आउँछ कि के हामी डिजिटल वर्ल्डमा इन गर्न पूर्ण रूपले सक्षम छौँ? यदि मलाई सोध्नुहुन्छ भने म के भन्छु भने विथ दिस विक साइबर ल र नेपाल राष्ट्र ब्याङ्कले भर्खर सुरु गर्न लागेको डिजिटल ब्याङ्किङ इन्स्पेक्सन भर्खर सुरु गर्न लागिरहेछ। त्यो सुरु पनि भइसकेको छैन, इट इज इन इनिसियल स्टेज। यो स्टेजमा यदि हामीले क्रिप्टो करेन्सी अलाउ गर्यौँ भने क्रिप्टो करेन्सीका जुन नेगेटिभ आस्पेक्टहरू छ, लाइक क्यापिटल फ्लाइट, डिभ्यालुएसन अफ योर नेसनल करेन्सी आदिलाई अहिले इमिडिएटली नै हामी रोक्न या कन्ट्रोल गर्न सक्ने स्थिति नभएको हुनाले म के सोच्छु भने स्लो ग्रेजुअली सेन्ट्रल ब्याङ्कले सुरु गर्दैछ। जब सेन्ट्रल ब्याङ्क यस आई एम रेडी भनेर अगाडि आउँछ र हाम्रो साइबर लले यसलाई एड्रेस गर्न सक्छ, त्यो बेला मात्र क्रिप्टो करेन्सीमा जानु उपयुक्त हुन्छ भन्ने मेरो धारणा। सो अब हामीले फेरि जेनजी मोमेन्ट त जोड्नै पर्यो। अहिलेको यो टपिक नजोडी त कुनै पनि कन्भर्सेसन हुँदैन जस्तो लाग्छ मलाई। त्यही भएर हेर्दाखेरि पास्टमा 2042मा पहिला हाम्रो बहुदलको संरचना भयो, त्यसपछि आएर हाम्रो अहिले 2082मा फेरि पनि मुभमेन्ट भइसकेपछि हाम्रो अहिले सरकार परिवर्तन भएको छ। तर मान्छेहरूले जसरी योभन्दा अगाडिको यो बिचको पिरियडमा चाहिँ केही परिवर्तन नै भएको थिएन, डेभलपमेन्ट नै भएको थिएन भन्ने एउटा धारणा छ, त्यसमा चाहिँ हजुरको के भनाइ छ? अझ हजुरको अझ इकोनोमिकली हामीले सुन्न सक्यौँ भने अझ बेटर। सबभन्दा पहिले हामी 2046 र 2082को आन्दोलनको मुख्य कारक तत्त्व हेरौँ। 2046 को आन्दोलन निर्दलीय व्यवस्थाको विरुद्धमा थियो, बहुदलीय व्यवस्था अपनाइयो। 2082 को आन्दोलन सुरुमा बडा सानो चिजले सुरु भएको थियो। तपाईको यङ जेनेरेसनहरूले चाहेको यो जुन
तपाईँको फेसबुक दिस द्याट त्यसमा लगाएको प्रतिबन्धको एगेन्स्टमा थियो, जो पछि गएर, पछि होइन 24 घन्टा पछि गएर के भयो भने करप्सन, नेपोटिजमको एगेन्स्टमा भयो, विच वाज हाइली अपिलिङ टु नेप्लिज पिपल। अब यही प्रश्नसँग तपाईँले जोड्नु भएको थियो कि 46 देखि 82 सम्म के डेभलपमेन्ट भएन त? भेरी पर्टेन्ट क्वेसन। यसमा मेरो मिक्स्ड एन्सर छ। भयो, डेभलपमेन्ट भयो इन्फ्रास्ट्रक्चरमा, रोड्स, तपाईँको पावर सप्लाई, द्याट इज इलेक्ट्रिसिटी जेनेरेसन पावर हाम्रो बढ्यो, दूरसञ्चारले फड्को नै मार्यो, शिक्षा क्षेत्रतर्फ पनि उल्लेखित विकास नै भयो, नम्बर अफ मेडिकल कलेजेस, प्राइभेट स्कुल्स, दिस एन्ड द्याट, एभ्रिथिङ भयो। अघि मैले भने मिक्स्ड के भने रोड त बन्यो, तर त्यो रोड बनेको 1 महिना या 3 महिनाभित्रै खाल्टो पर्न थाल्यो के। त्यो खाल्टो किन पर्यो? सिम्पली ड्यू टु करप्सन। संवैधानिक पदहरू करप्सन नियन्त्रणको युनिटहरू र सबै जेनरल सिटिजनले एकदम आशाको दृष्टिले हेर्ने न्यायालयको नियुक्तिमा के भयो भने यति एमालेलाई, यति कङ्ग्रेसलाई, अख्तियार दुरुपयोग कङ्ग्रेसलाई गयो, निर्वाचन आयोग एमालेलाई दिनु पर्यो। यस्ता न्युट्रल एजेन्सिजहरूमा पनि लिङ्केज नै हुनुपर्ने अवस्था। यही सब डेभलपमेन्ट नभएको होइन, डेभलपमेन्ट भयो तर इन्कर्पोरेटेड विथ करप्सन। करप्सन चाहिँ नै इन्स्टिट्युसनलाइज भयो। द्याट्स वाइ यो जुन जेनजी आन्दोलन सफल भयो, हामी जेनरल पब्लिक खुसी भयो, डिस्पाइट त्यत्रो चाहिँ नै इकोनोमिक लसमा हामी खुसी भयो। हाम्रो भित्र एउटा आशा जागेको छ। त्यसकारण यो दुईटामा फरक यही हो। अब हेर्नु छ हाउ the new elected strong government is going to work. अब चाहिँ हामी अलिकति फन क्वेसन्सतिर लागौँ। हामी एकदम धेरै सिरियस भयो जस्तो लाग्यो। म हजुरलाई क्वेसन सोध्छु, हजुर चाहिँ रिलेट गरेर त्यसको एक्ज्याक्ट आन्सर भन्नु है त। 1 वर्ड भयो नि हुन्छ, इफ यु वान्ट टु एक्सप्लेन अलिकति एक्सप्लेन गर्नुभयो पनि हुन्छ। सो 1 सेक्टर इन नेपाल द्याट यु वुड बेट अल योर मनी अन। Tourism. If Nepal's economy was a movie, what would it be? A nightmare towards a bright sunny day. If you had 30 seconds with a current finance minister, what would you say? A single line. Please think about the transition of fiscal and monetary policy for a balanced and stable
growth. सो अब मैले चाहिँ एकदम सबैको लागि म जेन्जी अर मिलियनरको लागि हाम्रो लागि एकदम रेस्पेक्टेबल जब भनेको चाहिँ राष्ट्र ब्याङ्कमै जब गर्नु हो नि त। हजुर त्यो पोजिसनमा भइसकेको एउटा अझ सिनियर पोजिसनमा भइसकेको मान्छे, हजुरको लागि त्यो जर्नी कस्तो रह्यो र हामी जस्तो एस्पायरिङ मान्छेहरू जो चाहिँ नि राष्ट्र ब्याङ्कमा जब गर्न इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो सिनेरियो कस्तो छ, पहिला कस्तो थियो र अहिलेको उसमा कस्तो चेन्ज कस्तो भएको छ? एउटा कुरा, नेपाल राष्ट्र ब्याङ्क देशको केन्द्रीय ब्याङ्क त्यो बेला पनि मानिसहरूको लागि द मोस्ट अट्र्याक्टिभ सेक्टर थियो र आज पनि छ। रिजन बिहाइन्ड के हो? स्ट्रगल त छ त्यहाँ। स्ट्रगल किन छ भने हिजो पनि एउटा अर्गनाइजेसनभित्र यो अलिकति घमण्डी एन्सर भए जस्तो हुन्छ, तर दिस इज अ ट्रुथ कि एउटा अर्गनाइजेसनभित्र क्युमुलेटिभ ट्यालेन्ट जुन कि सेन्ट्रल ब्याङ्कसँग छ त्यो चाहिने अरू अर्गनाइजेसनमा यति क्युमुलेटिभ ट्यालेन्ट चाहिने छैन। एउटै रिजन के हो? इन्ट्री पोइन्ट चाहिने इज भेरी स्ट्रिक्ट। आज पनि नेपाल राष्ट्र ब्याङ्कको इन्ट्रीमा नेपोटिजम र फेभरेटिजमको कुरा तपाईहरुले सुन्नु भएन होला। यस्ता ओपन मिडियाहरू छन् हामीका, तर त्यहाँ इन्ट्री पोइन्टमा कुनै किसिमको नर्मल वर्ड घपलाबाजी चाहिने भएको देखिँदैन। भित्र स्ट्रगल के छ भने त्यहाँ तपाई यु आर नट द बेस्ट, you are equal with your colleagues. They are also talented, because without talent you can't enter in the central bank. They are also talented. You are fighting with the intelligence, decision making capacity, analytical capacity. I was lucky enough. My promotion were from a fast track. Fast track means file promotion बाट होइन, रिटेन लिखितबाट म प्रमोट हुँदै गएँ अप टु फर्स्ट क्लास, र त्यहाँबाट स्पेशल क्लासमा रिटेन हुँदैन, इट इज अ सेलेक्सन ग्रेड। त्यो एउटा फाइल प्रमोसन मैले लिएको र त्यहाँको च्यालेन्ज भनेको के हो भने द प्रब्लम्स, बी इट अ मनिटरी प्रब्लम, ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रब्लम, इट्स अ सुपरवाइजरी प्रब्लम, it is a currency circulation problem. If you are the chief, you have to deal with it. Yeah, you can take advice from people, but then you are the person who will take the decision and you are responsible for it. That's why for the present Gen Z group, my suggestion is go there, grab the opportunity and prove yourself. Because in my opinion,
today's young generation are never afraid of competition. They are there to face the challenge. This is my opinion. Those who fits in these two criteria, please go and enter in central bank with your own capacity, because there is no place of nepotism and favoritism in that organization. सो हाम्रो राष्ट्रिय ब्याङ्कको जागिरमा जति इन्सेन्टिभ छ नि हाम्रो अरू गभर्मेन्ट जबहरूमा त्यति इन्सेन्टिभ पनि नभएको, अनि जति हाम्रो इन्फ्लेसन बढ्दैछ नि त्यो इन्फ्लेसन अनुसार हाम्रो स्यालेरी त त्यति इन्क्रिज देखिँदैन नि त। सो त्यति स्यालेरीले सस्टेन गर्न नसक्ने भएको भएर पनि करप्सन रेट इन्क्रिज भएको हो कि भन्ने हाम्रो धारणा छ। यसमा चाहिँ हजुरको के भनाइ छ र के गर्न सकिन्छ जस्तो लाग्छ गभर्मेन्टको साइडबाट अब आउने यो अहिले भइरहेको नयाँ गभर्मेन्टले? तपाईँको प्रश्न बिल्कुल सही हो कि स्यालेरी र रिक्वायरमेन्ट को बीचमा ग्याप छ, त्यसको रिजल्ट करप्सन हो। बट देन एगेन यस्तो टकमा सेल्फ प्रोजेक्सन गर्नुहुन्न। तर एउटा के भन्छु म, यो एक बहाना हो। यो एउटा लेम एक्सक्युज हो। जहाँसम्म म पर्सनल इन्डिभिजुअल रूपमा मैले एन्सर गर्नु पर्दाखेरि 825 रुपियाँ तलबमा म नेपाल राष्ट्र ब्याङ्कमा इन भएको थिएँ, अफिसर अफ सेन्ट्रल ब्याङ्क। बट इन रियालिटी ह्यान्ड टु माउथको प्रब्लम। मैले पनि बच्चाहरूलाई सो कल्ड आजकल भन्छ नि बोर्डिङ स्कुल मै पढाएँ। उनीहरूको रिक्वायरमेन्ट टु सम एक्सटेन्ट पुरा गरेँ। तर कसरी गरेँ? सर्टेन आर्टिकल्स लेखेँ, आर्टिकल्सबाट पैसा आउँथ्यो। यो ब्याङ्किङ ट्रेनिङ इन्स्टिट्युट्सहरूमा क्लासेस पाइन्थ्यो, त्यो क्लासबाट पैसा पाइन्थ्यो। There are ample opportunities to earn money without compromising with your prime responsibility, that is your job. त्यसकारण यो जुन भनिन्छ कि करप्सनको मेन रिजन लो स्यालेरी मे बी a variable but not a significant variable. करप्सन को मेन रिजन चाहिँ नि मेरो दृष्टिकोणले तीनवटा छ। पहिलो, सोशल एक्सेप्टेन्स। म करप्ट मानिस हुँ, तर म मन्दिरमा, सोशल अर्गनाइजेसन्सहरूमा म बढी डोनेसन दिन सक्छु। त्यहाँ म बडा रेपुटेड र रिकग्नाइज पर्सनको रूपमा रहन्छु। इज नट इट? ओके। सेकेन्ड पोइन्ट, मिडल क्लास फ्यामिलीतिर जाउँ। नर्मल्ली टिभी 16 इन्चको पनि पाइन्छ, 26 इन्चको पनि पाइन्छ, 42 इन्चको पनि पाइन्छ। के अरे सिल्क टिभी भनिन्छ है। लट्स अफ थिङ्स आर देयर, रेन्जिङ फ्रम 15,000 टु 14 lakhs नेपालमा।
यदि मेरो क्यापेसिटी 15,000 को टिभी हेर्ने छ भने त्यसमा देखाउने पनि उही हो, त्यो ठुलोमा देखाउने पनि उही हो, बट पिपुल अप्ट द्याट till you are not well enough to buy the car. We can use public transport. तर मेरो फल्ला कलिगसँग कार छ, बङ्गला छ, डेमोन्स्ट्रेसन इफेक्ट. सेकेन्ड, थर्ड, मनी अट्र्याक्ट्स मनी भन्ने पोलिसीबाट ग्रस्त हाम्रो साइकोलोजी, यो तीनवटा मेन रिजन हो करप्सनको. स्यालेरीहरूको वेटेज यदि लिनुभयो भने कज अफ करप्सनमा म त के भन्छु भने 1 to 2%. अब हजुरको एक्सपर्टिजको फिल्ड नै फाइनेन्सियल लिट्रेसी एकदमै इम्पोर्टेन्ट टपिक हो, तर जति डेभलप हुनुपर्ने हो अर हामीमा जति देखिनुपर्ने हुनुपर्ने हो त्यति डेभलप भएको देखिँदैन. यसमा चाहिँ हजुरको धारणा के छ र यसमा के गर्न सकिन्छ फाइनेन्सियल लिट्रेसी हामीलाई दिनलाई बढाउनलाई स्कुलहरूमा प्र्याक्टिकल वेमा इभन? यु आर राइट, एकदम पर्टिनेन्ट क्वेसन हो. किनभने मैले जुन साथी मेरा आउट अफ द ब्याङ्किङ सेक्टर, मेबी MA or PhD, फिनेन्सियल इलिटरेट र फिनेन्सियल लिटरेसीको अभावले गर्दाखेरि लट्स अफ ब्याङ्किङ फ्रड, hackers entry in banking sector को root cause नै lack of financial literacy. It is must दिनै पर्छ. यसमा कम्प्लिटली काम नभएको म भन्न सक्दिनँ, किनभने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो बजेटको एउटा सिग्निफिकेन्ट पोर्सन नै फिनेन्सियल लिट्रेसी ट्रेनिङमा खर्च गरिरहेको छ. कमर्सियल ब्याङ्क्सहरूले फिनेन्सियल लिट्रेसीका कोर्सेसहरू जेनरल पब्लिकको लागि दिइरहेका छन्. तर त्यसमा पनि एउटा चिज के छ भने हामी वर्ड युज गरिरहेछौँ फिनेन्सियल लिट्रेसी, बट हामीले दिइ रहेछौँ भने ब्याङ्किङ लिट्रेसी. फिनेन्सियल लिट्रेसीमा तपाईँको सेयर इन्भेस्टमेन्ट, क्यापिटल मार्केट पनि आउँछ, त्यसका रेगुलेसन्सहरू पनि आउँछ. यो जुन हाम्रो देशको यो क्यापिटल मार्केट चाहिँ नि टोटली स्पेकुलेटिभ हुनुको र केही मानिसहरूको मुठीमा क्यापिटल मार्केट रहनुको मुख्य रिजन नै जेनरल पब्लिक्सलाई त्यो सम्बन्धी ज्ञान छैन, हैन त? त्यसकारण फिनेन्सियल लिट्रेसी अहिलेको वर्ल्डमा म त के भन्छु भने इच एन्ड एभ्री सिटिजन, स्पेसियली द यङ्गर पिपल लाइक यु लाई फोकस गरेर दिनुपर्छ. किनभने प्लिज डोन्ट माइन्ड, यी ह्याकर्सहरू जुन छन्, ब्याङ्कको अकाउन्ट ह्याकर्सहरू पनि तपाईँहरूकै एज ग्रुपका छन्. यी पुरानाहरूलाई थाहै छैन, बुझ्दैनन् के. दे आर नट सो इन्टेलिजेन्ट अबाउट ह्याकिङ. त्यसलाई काउन्टर गर्न
you should know what financial literacy is. किनभने अब त बिस्तारै हाम्रो लाइफ के भइसकेको छ, हामी करेन्सी लेड इकोनोमीबाट हामी बिस्तारै डिजिटल ब्याङ्किङमा नजानिदो रूपले प्रवेश गरिसकेका छौँ। मेरै पर्समा पहिले 2-3 हजार राखेर हिँड्थेँ म। अब त 100-200 रुपियाँ छ भने पनि नर्भसनेस आउँदैन। किन? देयर इज मोबाइल ब्याङ्किङ, देयर इज योर क्रेडिट एन्ड डेबिट कार्ड्स, होइन? तर ती सब चिजको युज, त्यसको इफेक्ट्स आदिको बारेमा ज्ञान भएन भने भोलि हामी कुन खाल्टोमा पर्छौँ थाहा छैन, होइन त? त्यसकारण यङ्गर जेनेरेसन जुन अहिले बजवर्ड छ जेनजी, होइन, लाई चाहिने फिनेन्सियल लिट्रेसी, उनीहरूलाई फोकस गरेर फिनेन्सियल लिट्रेसी प्रदान गर्नु चाहिने अति नै आवश्यक छ। र जति इफोर्ट भइरहेछ त्यो पुरा भएको छैन। ओन्ली few percentage of our population ले त्यो अपर्च्युनिटी पाएछ। हजुरले ह्याकिङको कुरा गर्नुभयो, सो त्यही सन्दर्भमा चाहिँ हामी चाहिँ नि हाम्रो साइबर सेक्युरिटी चाहिँ कस्तो छ त? हाम्रो नेपाल राष्ट्र ब्याङ्कको साइबर सेक्युरिटी कस्तो छ र अरू फाइनेन्सियल इन्स्टिट्युसनहरूको साइबर सेक्युरिटी कस्तो छ र हामी कहाँ स्ट्यान्ड गर्छौँ? रचनाजी, तपाईँको एउटा प्रश्नको जवाबमा मैले साइबर लको कुरा गरेको थिएँ। हाम्रो साइबर ल धेरै विक छ। त्यो साइबर लले ठुल्ठुला ब्याङ्किङ क्राइमहरूलाई एड्रेस गर्न सक्दैन। बट देन यदि नम्बर अफ ब्याङ्किङ फ्रड थ्रु यो डिजिटल प्लेटफर्म हेर्नुभयो भने नेपालमा यो नेग्लिजिबल पर्सेन्टेजमा छ। वाइ? रिजन कि नेपालको ब्याङ्किङ सेक्टरले जुन सफ्टवेयर युज गरिरहेछ, ग्लोबली प्रुभेन सफ्टवेयर्सहरू युज गरिरहेछ। अल रिकग्नाइज एन्ड टेस्टेड सफ्टवेयर प्रेजेन्ट गरिरहेछ र फायरबल्सहरू, प्रोटेक्टिभ लेयर्स आर इफेक्टिभ। अब यो भन्दाखेरि हामी पुरा सेक्योर्ड छौँ भन्छौँ भने my answer is again no. Though we are strong, answer is again no. कसरी भन्दाखेरि जति पनि तपाईले ह्याकिङ या ब्याङ्किङ क्राइम देख्नु भएको छ, त्यो बाहिरको कस्टमरहरूबाट भएको छैन। बाहिरको कस्टमर मे बी अ भेरिएबल, भएको कहाँबाट छ भने इनसाइड द ब्याङ्क, ब्याङ्कको स्टाफको मद्दतले मात्र भइरहेछ। अब घरभित्रको चोर समात्नलाई त अलि गाह्रो पर्दो रहेछ र भइरहेछ है। तर ओभरअल भन्दाखेरि अजीबको टाइपको सिचुएसन म हाम्रो देशमा देख्छु। लिगली हामी विक छौँ है, तर हाम्रो सिस्टम यति स्ट्रङ हामीले
इन गरेका छौँ डिजिटल ब्याङ्किङको कि पर्सेन्टेज अफ ह्यापनिङ इज भेरी भेरी लो। डिजिटल करेन्सीकै कुरा गर्नुभयो हजुरले, यही सन्दर्भमा जोड्दाखेरि हामीले पेपाल आउँछ भनेर सुनेको चाहिँ अलि भइसक्यो होइन, यो विषयलाई लिएर हल्ला चलेको पनि अलि भइसक्यो। यो हाम्रो भयो भने एक्चुली फ्रिल्यान्स गर्ने मान्छेहरूलाई, हामी जस्तो जेनजीहरूलाई अर यङ पिपलहरूलाई इट्स अ भेरी गुड अपर्च्युनिटी हामीले काम गर्नलाई, बाहिरबाट करेन्सी भित्राउनलाई इन अ लिगल वे होइन। तर यो विषयमा चाहिँ के भइरहेछ, के काम भइरहेछ भन्ने कुरा हो। यसमा चाहिँ नि तपाईँले करिब 1.5 वर्ष पहिले नेपाल राष्ट्र ब्याङ्क र आरबिआईको बिचमा एउटा सम्झौता भयो जुन इन्डियाका लिडिङ यो मनी इन्टरमिडियरिजहरू छन् त्यो र नेपालको पेमेन्ट सिस्टमलाई ट्याग गर्ने। तर हुन्छ के भन्दाखेरि त्यो हाम्रो मात्र कन्ट्रीले गरेर हुँदैन, होस्ट कन्ट्रीको सेन्ट्रल ब्याङ्क, होस्ट कन्ट्रीको प्रिभेलिङ लजले पनि त्यसमा रोल प्ले गर्छ। तर हामी केही कदम त अगाडि बढिसकेका छौँ, जस्तो कि युनियन पे थ्रो नेपालबाट पेमेन्ट हुन सक्छ, अहिले सुरु भइसकेको छ होइन। र डिजिटल ब्याङ्किङको कुरा गर्ने हो भने नेप्लिज ब्याङ्क्सहरूले डलर कार्ड युज गर्छन्, इस्यु गर्छन्। इन्डियामा तपाईँ आफ्नो क्रेडिट अर डेबिट कार्ड युज गर्न सक्नुहुन्छ होइन। जहाँसम्म मनी ट्रान्सफरको कुरा छ त्यो एउटा बिग थिङ हो, त्यसमा धेरै इफ एन्ड बट्स छन्। मनी लन्ड्रिङको एउटा त्यो माध्यम पनि हुनसक्छ। सो हामी 2 स्टेप अप 1 स्टेप ब्याक गरेर अगाडि बढिरहेछौँ। यो सेक्टरमा काम चाहिँ भइरहेछ भन्न खोज्नुभयो हजुरले। त्यसमा यस, पोलिसी मेकिङमा चाहिँ काम भइरहेछ, इम्प्लिमेन्टेसन नभइरहेको हो कि? पार्ट पोलिसी मेकिङमा काम भइरहेछ, इम्प्लिमेन्टेसन नभइसकेको हो कि? मैले जुन युनियन पेको कुरा गरेँ, इम्प्लिमेन्टेसनमा पनि बिस्तारै गइरहेछ। तर यस, इफेक्टिभली एकदम इजी वेमा अझै भइसकेको छैन। तर we are towards a better future. हजुरको यो अपकमिङ अहिलेको नयाँ गभर्मेन्ट लिएर के एक्सपेक्टेसन्स छ इकोनोमिकली स्पेसली? Policies of finance minister announced till now र प्रब्लम आइडेन्टिफिकेसन यति छोटो पिरियडमा जुन गरियो त्यसले ज्यादै नै आशा जगाएको छ। तर यो प्रश्नको उत्तरमा म एउटा चिज भन्न चाहन्छु। गाडी फर्स्ट गियरमा राखेर सेकेन्ड गियर, थर्ड गियर, फोर्थ गियर र फिफ्थ गियरमा गुड्यो भने बडा स्मुथली जान्छ के। एकैचोटि फिफ्थ गियरमा गाडीलाई कुदाउनु भयो भने कि त बम्प लिएर रोकिन्छ या त एक्सिडेन्ट हुन्छ। यसलाई कताबाट जोडौँ भने भेरी गुड पोलिसी, गभर्मेन्टको अहिले जति पनि एक्सन छ त्यो कता छ भन्दाखेरि नेपाल अहिले ग्रे लिस्टमा छ। ग्रे लिस्टमा
बस्नु र त्यो यदि ब्ल्याकलिस्टमा कन्भर्ट भयो भने हामी ब्याङ्किङ रूपमा प्यारालाइज हुन्छौँ हैन. सो या पोलिसिज तर इम्प्लिमेन्टेसन वेमा हामीले हेऱ्यौँ भने के पाउँछौँ. इक्जाम्पल दिउँ. मार्जिन लेन्डिङ मोनेटरी इन्स्ट्रुमेन्टको रूपमा मार्जिन लेन्डिङ घट्यो, के अरे बढ्यो, मार्जिन बढ्यो, प्रोभिजनिङको पर्सेन्टेज घटाइयो, एकदम पोजिटिभ स्टेप्स. स्टक मार्केटले त खोलेर चाहिने बुलिस ट्रेन्ड लिनु पर्थ्यो. गभर्मेन्टले लट्स अफ वित्तीय सहजता अपनायो. अहिले त स्टक मार्केट बुम अप हुनु पर्थ्यो. तर वाइ टुडे पनि स्टक मार्केटले बुलिस ट्रेन्ड लिन सकेका छैन. मेबी अ टेम्पोररी फेनोमेनन, बट देन लिया छैन. इम्प्याक्ट के को हो भन्दाखेरि फिफ्थ गियरमा गाडी कुद्यो. यदि त्यो बिस्तारै फर्स्ट सेकेन्ड थर्ड गियरमा कुद्या भए स्टक मार्केटमा पनि इम्प्याक्ट पर्थ्यो, बिस्तारै पर्थ्यो, पोजिटिभ पर्दै जान्थ्यो. अहिलेको स्थिति के छ? नर्मल इन्भेस्टरहरूमा इन्भेस्टमेन्ट स्पेस, इन्भेस्टमेन्ट पोलिसिज प्रति चाहिने विश्वास छैन. निजी क्षेत्र हल्का त्रसित भएको छ. देशको इकोनोमीको 85% हिस्सा ओगटेको निजी क्षेत्र नै त्रसित भएपछि हामी ग्रोथको कल्पना कसरी गर्छौँ? म यो भन्न खोजिरहेको छुइनँ कि जुन एक्सनमा गभर्मेन्ट उत्रिरहेको छ त्यो एक्सन गलत हो. एक्सन लिनै पर्छ, दोषीमाथि कारबाही हुनै पर्छ. तर अलिकति सोचौँ न, हामी सम्पत्ति शुद्धिकरणको आरोप लगाएर मानिसहरूलाई गिरफ्तार गर्छौँ. जहाँसम्म मलाई थाहा छ, मलाई त यो विषयमा विज्ञ नभए तापनि जहाँसम्म मलाई थाहा छ, सम्पत्ति शुद्धिकरणको परिभाषा के हो भने आपराधिक क्रियाकलापबाट कमाएको सम्पत्ति ब्याङ्किङ च्यानल माध्यमबाट मनीलाई लन्डर गरेर ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्नु भन्ने चाहिँ नि हो जस्तो मलाई लाग्छ. अहिलेको गिरफ्तारीहरू हेर्नु, त्यहाँ सोर्स अफ मनी, मेन त सोर्स अफ मनी यदि ओप्याक छ भने यस इट मे बी अ मनी लन्ड्रिङ. तर यदि सोर्स अफ मनी, सोर्स अफ फन्ड छ त्यहाँ खालि मिसप्रपोर्सनेट भएको हो भने त्यो इकोनोमिक क्राइम हो. इकोनोमिक पेनाल्टीमा त्यो जान्छ, हिरासतमा होइन. तपाईँ बिग बिजनेस हाउसेसहरूलाई समातेर भित्र राख्नुहुन्छ भने त्यसले चाहिँ नि प्राइभेट सेक्टरलाई कस्तो मेसेज दिन्छ? यही मेसेजले गर्दा आजको क्यापिटल मार्केट कहिले अलिकति चढ्छ, फेरि झर्छ,
अलिकति झर्छ फेरि झर्छ रिजन इज दिस स्टेबल चाहिँ Thank you, Mr. Thakur. हजुरले एकदमै राम्रो इन्साइट्सहरू सेयर गर्नुभयो अनि your insights was really valuable. धन्यवाद रचनाजी मलाई तपाईँको यस्तो भ्याल्यु एडेड टकमा आमन्त्रण गर्नुभएकोमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद